लव जिहाद भनेको के हो? त्यो लव जिहाद भनेको चाहिँ यो मुस्लिम धर्मसँग सम्बन्धित एउटा शब्द हो। यो चाहिँ मुसलमानको संख्या बढाउन र मुस्लिम धर्मावलम्बीहरू चाहिँ को संख्या बढाउनको लागि चाहिँ नि यो काम हुन्छ हैन। लव जिहाद भनेको चाहिँ त्यसको ठ्याक्कै परिभाषा के भन्दाखेरि गैर मुस्लिम महिलालाई विवाह गरेर अनि त्यसबाट चाहिँ सन्तानहरू जन्माएर अनि त्यसलाई चाहिँ मुस्लिम बनाउने र पछि त्यसलाई त्यो आइमेहरूलाई चाहिँ नि त्यो गैर मुस्लिम महिलाहरूलाई चाहिँ तलाक दिएर चाहिँ छोड्ने कामलाई चाहिँ लव जिहाद भनिन्छ हैन। अब यो लव जिहाद चाहिँ कहाँबाट सुरु भयो भनेर भन्दाखेरि चाहिँ इरान, इराक, पाकिस्तान, इन्डिया, अब अहिले नेपालमा पनि आइसकेको छ। मुसलमानको चाहिँ धार्मिक कार्यभित्र नै पर्छ यो गैर मुस्लिमहरूलाई मुसलमान बनाउने बनाउनको लागि चाहिँ जुनसुकै हतखण्ड अपनाउँछन् उनीहरू चाहिँ। कस्तो भन्दाखेरि प्रेममा फसाएर हुन्छ कि तरबार देखाएर हुन्छ कि प्रलोभन पारेर हुन्छ कि कसो गरेर हुन्छ मुसलमानको जनसङ्ख्या बढाउने होइन। त्यही मुसलमानको जनसङ्ख्या बढाउनु मध्ये एउटा लव जिहाद हो। अब मुसलमानले चाहिँ ईश्वरीय सत्ता नमान्ने अल्लाह बाहेक अरू केही छैन भन्ने अनि गैर मुस्लिमलाई मुसलमानै बनाउनु पर्ने त्यो धार्मिक कार्यभित्रै पर्छ होइन। मुसलमानहरू चाहिँ अब दिनमा 5 पटक ला इलाहा इल्लल्लाह मुहम्मद रसुलिल्लाह भन्छन्। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि अल्लाह बाहेक अर्को कोही पनि छैन, अल्लाहभन्दा बाहेक अरू कुनै पनि चाहिँ पूजनीय छैन भन्ने उनीहरू को चाहिँ त्यो धारणा हुन्छ होइन। तपाईँले इरानदेखिको तपाईँले इतिहास हेर्नुभयो भने त्यहाँको हिन्दू बौद्धहरूलाई उनीहरूले तरबारको भरमा बन्दुकको भरमा चाहिँ उनीहरूले धर्मान्तरण गरेका हुन् होइन। अब अहिले पछिल्लो समय आएर चाहिँ यो लव जिहाद भन्ने एकदम पपुलर भएको छ। यसले चाहिँ नि मुसलमानहरूले चाहिँ के गर्छन् भन्दाखेरि हिन्दू बौद्धहरूलाई तपाईँको चाहिँ प्रलोभनमा फसाउने, महिलाहरूसँग चाहिँ प्रेम सम्बन्ध राखेको जस्तो नाटक गर्ने र उनीहरूलाई चाहिँ नि मुस्लिम बनाएर अनि मुसलमानको जनसङ्ख्या बढाएर यो छोड्ने काम चाहिँ यो लव जिहाद हो। अहिले यसको चाहिँ धेरै शिकार चाहिँ नेपालको हिन्दू महिलाहरू, बौद्ध महिलाहरू भइराखेका छन्। त्यसबाट चाहिँ हाम्रो धर्म संस्कृतिमा धेरै ठुलो प्रभाव परेको छ, सामाजिक विकृति पनि हो यो एक प्रकारको। र हिजो भर्खर अस्ति एउटा हिन्दू चेलीको माथि एसिड आक्रमण भएको छ, त्यो लव जिहाद हो कि कारण के हो? यो पनि लव जिहादकै एउटा स्वरूप हो, किनभने त्यहाँनिर महिलालाई चाहिँ सुरुमा उसले मन पराउने जस्तो देखियो त्यहाँनिर होइन, महिलाको चाहिँ उसले पिछा गरेको रहेछ। अनि महिलाले महिलाले चाहिँ उसलाई मतलब नगरिसके पछाडि उसलाई चाहिँ एसिड छाप्ने चाहिँ काम भएको रहेछ होइन। त्यस हुनाले यो पनि एउटा लव जिहादको उदाहरणको रूपमा लिन सकिन्छ। तपाईँले विगत 2-3 वर्षदेखि यताको तपाईँले घटनाहरू हेर्नुभयो भने धेरै नेपाली चेलीहरू चाहिँ मुसलमानहरूको चाहिँ प्रेममा परेको र मुसलमानहरूसँग विवाह गरेको तपाईँले हामीले देख्न सक्छौँ। ती बिचरा महिलाहरू थाहा भएर नभएर उहाँहरू चाहिँ मुसलमानको प्रेममा चाहिँ नि फसे होइन। पछि उहाँहरूको चाहिँ कसरी चाहिँ उहाँहरूको अन्त्य हुन्छ भन्दाखेरि धेरै सन्तान जन्माइसके पछाडि उनीहरू तलाक गरिदिन्छन्, छोडिदिन्छन्। अब एउटै मुसलमानले धेरै श्रीमती बिहा गर्ने होइन, विभिन्न सहरहरूमा राख्ने, उनीहरूलाई चाहिँ मद्रासा र मस्जिदबाट उनीहरूलाई फन्डिङ पनि हुन्छ त्यो काम गर्नुको लागि, किनभने उनीहरूको मुसलमान जसरी पनि बढाउनु पर्ने छ होइन। त्यस हुनाले यो लव जिहादको चाहिँ एकदमै यो खतरनाक एउटा चाहिँ त्यो सामाजिक रोगको रूपमा चाहिँ अहिले विकसित भइराखेको छ होइन। होइन यो घटना हामीले भारततिर सुन्थ्यौँ होइन, नेपालमा त अब यो पछि फ्याट्टफुट्ट सुन्निएको छ। हाम्रा नेपाली हिन्दू बौद्ध किराँत हाम्रो नेपाली चेलीबेटीहरूलाई कसरी जोगाउने त? उनीहरूले यो कुराहरूबाट आफू सुरक्षित रहन के बुझ्नुपर्छ त? यो चाहिँ उनीहरूले त्यही हो, लव जिहादको बारेमा उहाँले जान्नु बुझ्नु पर्यो, मुसलमानहरूसँग चाहिँ सकेसम्म सम्बन्धहरू राख्दाखेरि विचार गर्नु पर्यो। मैले अघि भनिहालेँ, मुसलमानको जनसङ्ख्या बढाउनु नै उनीहरूको धार्मिक कार्यभित्र पर्छ क्या। गैर मुस्लिमलाई जसरी हुन्छ हिन्दू के अरे गैर मुस्लिमलाई मुस्लिम बनाउनु उनीहरूको धार्मिक कार्य हो। त्यस हुनाले गर्दा उनीहरू लव जिहादको हत्कण्ड अपनाएर हुन्छ, तरबार तिर्स्याएर हुन्छ, प्रलोभन पारेर हुन्छ, उनीहरू मुसलमानको सङ्ख्या बढाउन चाहन्छन्। अब नेपालमा हेर्नुभयो भने चेपाङको जनसङ्ख्या, कुसुन्डा, कोचे, मेचे, राउटेको जनसङ्ख्या एकदमै थोरै छ, जुन यहाँ हजारौँ वर्षदेखि छन्। तर मुसलमान चाहिँ गएको 2 वर्ष 3 वर्ष के अरे दुई गएको चाहिँ नि 100-150 वर्षदेखि यता तपाईँले मुसलमानको जनसङ्ख्या हेर्नुभयो भने नेपालमा तपाईँको चाहिँ झन्डै 10-15 लाख जनसङ्ख्या भइसकेको छ। नेपालको टोटल जनसङ्ख्याको 5% जति अहिले मुसलमान भइसकेको छ। त्यो कसरी त भन्दाखेरि उनीहरूको बढीभन्दा बढी सन्तान जन्माउने, लव जिहादको हत्कण्ड मचाउने, त्यस पछाडि गएर प्रलोभन, अनि त्यस पछाडि गएर तपाईँको चाहिँ आतङ्क होइन। किनभने कुरानमै बकैदा लेखिएको छ 5 भन्दा घटी सन्तान नजन्माउनु भनेर कुरानकै आदेश छ होइन। त्यसरी मुसलमानको जनसङ्ख्या बढाउने एउटा सानो अस्त्र त्यो लव जिहाद हो, यो सामाजिक विकृति हो, अरू धर्म सखाप पार्ने एउटा हतियार हो। र यसबाट बच्नलाई चाहिँ बढीभन्दा बढी जनचेतना हुनु जरुरी छ। हिन्दू बौद्ध महिलाहरूले चाहिँ यसबाट अलिकति सचेत हुनु पऱ्यो उहाँहरू चाहिँ। यस्तो भयो, अब परिवार नियोजन कार्यक्रमहरू हाम्रो सरकारले चाहिँ 2017 सालबाटै सुरु गरे भन्ने छ हजुर,
तर एकोरो रूपमा क्षेत्री ब्राह्मण भनौँ न हामीले भन्दाखेरि अहिले उनीहरूले मात्रै परिवार नियोजनलाई एउटा आत्मसात गर्यो त्यो कार्यक्रमलाई भन्ने पनि पछिल्लो समय चर्चा छ। यसलाई के हो कसरी हुन्छ हिन्दूको जनसङ्ख्या घटाउने? किनभने हिन्दूले चाहिँ हिन्दू बौद्ध अरूले चाहिँ तपाईँको सरकारको कानुन मान्यो होइन, दुईवटा तिनवटा सन्तानभन्दा बढी नजन्माउने, तर मुसलमानले चाहिँ पाँचवटाभन्दा कम नजन्माइदिने क्या, किनभने उसको कुरानको वचन नै त्यही छ होइन। त्यस हुनाले गर्दाखेरि चाहिँ अहिले मुसलमानको सङ्ख्या चाहिँ वात्तै बढ्नुको कारण चाहिँ त्यो पनि हो, किनभने हजारौँ वर्षदेखि बसिरहेको चाहिँ थारूको जनसङ्ख्या छैन, मुसलमानको जनसङ्ख्या चाहिँ त्यति धेरै कसरी भयो त होइन। त्यस उनीहरूले चाहिँ यसमा चाहिँ अलिकति सचेत हुनुपर्छ होइन। अब त्यो मुसलमानको इतिहासको कुराहरू गऱ्यौँ भने, उनीहरूले इतिहासमा गरेका गतिविधिको कुरा गऱ्यौँ भने त्यो एकदमै क्रूर र एकदमै तपाईँको चाहिँ अमानवीय छ है। अब नेपाल एउटा वैदिक एउटा हिन्दू सनातनी राष्ट्र होइन, शैव मत यहाँ अलिकति हाबी छ, यो चाहिँ हजारौँ वर्षदेखि यसको इतिहास छ। अब यसमा चाहिँ अहिले मुसलमानको एकदमै आक्रमणहरू भइरहेको छ, त्यो आक्रमणमध्ये एउटा लफ्जियात हो, यसलाई यसरी बुझौँ न। भनेपछि हाम्रो छोरी चेलीबेटीलाई पहिला परिवारबाट सिकाउनु पऱ्यो, परिवारबाट उहाँलाई सिकाउनु पऱ्यो, उहाँहरूलाई चाहिँ सचेत गराउनु पऱ्यो, बुझाउनु पऱ्यो, अनि राज्यले पनि यसलाई चाहिँ अलिकति कडाइको साथ हेर्नु पऱ्यो, कानुनहरू बनाउनु पऱ्यो, किनभने हाम्रो महिलाहरू हराइराखेका छन् होइन, बेचिएका छन्। राज्यले त अहिले मुस्लिम आयोग बनाएको छ नि त फेरि, राज्यले मुस्लिम आयोग बनाएको छ, त्यही त अहिले राज्य नै तपाईँको चाहिँ उनीहरूको फन्दामा परेको छ क्या। किनभने अहिले मुसलमानको कुरा मात्रै होइन, इसाईकरणको कुरा पनि त्यस्तै हो। इसाईकरणले पनि जुनसुकै हतकण्ड अप्नाएर हुन्छ गैर इसाईलाई चाहिँ इसाई बनाउने होइन, प्रलोभनमा पारेर फकाएर तर्साएर नेपालमा व्यापक क्रिस्चियनिटी पनि भइरहेको छ। किनभने मुसलमान जति घातक छ क्रिस्चियन त्यति घातक छ, क्रिस्चियनको त हामीले देखिरहेको थियौँ होइन, बाइबल बाटो बाटोमा बाइबलहरू बाँडेको यताउति गरेको होइन, विभिन्न एनजिओ मार्फत गतिविधि गरेको त हामी देखिरहेको थियौँ। तर मुसलमानको चाहिँ के भन्दाखेरि एकैचोटि तपाईँको चाहिँ राइज भयो क्या, उसको चाहिँ गतिविधि एकदमै शङ्कास्पद, एकदमै तपाईँको भित्री रूपमा चाहिँ मुसलमानहरूको गतिविधि एकदमै दरसँग चाहिँ नेपालमा बढिराखेको रहेछ। हाम्रो लागि चाहिँ यो इसाई र मुसाई दुइटै एकदमै घातक हो, क्रिस्चियन र मुसलमानबाट चाहिँ हामीहरू सचेत हुनुपर्छ। अब राम्रो बलियो र देशभक्त सरकार भयो भने सायद यो विषयमा अलिकति राम्रो होला, त्यो दिन सायद यस्तो मुस्लिम आयोग क्रिस्चियन आयोग आवश्यक नपर्न सक्ला, त्यो विघटन हुन सक्ला।